अ, धन्यवाद नमस्कार सम्पूर्णमा म सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 15 को राम साइला थामी रोइमी आज भ्यालेन्टाइन डे सम्पूर्ण मेरो युट्युब मेहनत च्यानलमा जोडिनु भएको र फेसबुक पेजमा जोडिएर आज मलाई मेरो भिडियो हेरेर मनोबल हौसला बढाइदिनु भएको सम्पूर्ण जनमित्र साथीहरूमा भ्यालेन्टाइन डेको उपलक्ष्यमा मैले गुलाबको फुल हस्तान्तरण गर्न चाहेँ। फक्रेको त भेटाउन सकिएन, ठिक्क चिचिला भएको फक्रिनु लागेको गुलाबको फुल हस्तान्तरण गर्दै स्वागत र मनोरञ्जन गराउँदै आजको महत्त्वपूर्ण जीवन्तको भिडियो समेटेको छ। सुरुदेखि अन्तिमसम्म हेरेर केही ज्ञान गुणको लाभ लिनुहोला भन्दै सुरु गर्नु चाहेँ। धन्यवाद। धन्यवाद मित्र जनसाथीहरू। आज राम साइला थामीको म 38 सालको जन्म, आज 40 वर्ष टक्रेकै भएँ होला। 38 सालको व्यक्ति 40 वर्षसम्म त धेरै मैले अनुभव गरेँ होला, धेरै विभिन्न कष्टकर पनि भोगेँ होला, राम्रो नराम्रो, पहाड तराई जुगा घारी बादल खोला नाला कति के गरेँ होला। 40 वर्षसम्मको अन्तरालमा धेरै अनुभव गरेँ होला। त्यसो भएको हुनाले मानवतामा नाखाको टुप्पा एकदम सेन्टरमा, सानो पनि होइन ठुलो पनि होइन, तर परबाट नै प्रष्ट देखिने कोटी भएको व्यक्ति छोरा मान्छेको स्वभाव, उहाँले जीवनमा चाहने कुराहरू, उहाँले जीवनमा चाहिँ के चाहिँ इच्छा र चाहना चाहिँ उहाँको अभिरुचि भइरहने, खानपिनदेखि लिएर उसको काम धन्दा सिप सिर्जनादेखि लिएर चाहिँ घुम्ने डुल्ने रमणीय दृश्य विविध कुराहरूलाई भोगेको जानकारी गराउन चाहन्छु। त्यो को हो भन्दाखेरि मै राम साइला थामी, नाकाको टुप्पा सेन्टर र ठुलो पनि होइन सानो पनि होइन, तर परबाट नै प्रष्ट देखिने नाकाको कोटी भएको व्यक्ति। त्यसो भएको कारणले यो मैले बाँडफाँड र भलाकुसारी आदान प्रदान गर्नुपर्ने दायित्व पनि हो। किनकि फेसबुकमा धेरै साथीहरू जोडिनु भएको छ, कमेन्ट आदान प्रदान गरेका छौँ, लाइक सेयर आदान प्रदान गरेको छौँ र लाखौँ लाख जनमित्र साथीहरूले मेरो भिडियो हेर्नु भएको छ आज। त्यसो भएको हुँदा मैले जीवन्तमा भएको विभिन्न भिडियो त मैले बनाइसकेँ, बनाउँछु। कुनै खानपिन हरेक काम धन्दादेखि लिएर हरेकको भिडियो, तापनि आफ्नो जीवन्तको बारेमा भोगाइको बारेमा पनि भिडियो बनाउनु पर्छ। त्यसो भएको हुँदा मैले ढिला नगरिकन मैले सुरु गर्नु चाहेँ। यता पनि निधारको आँखाको अलि माथि यो कोटी जस्तो हो, यो चाहिँ कोटी होइन। यो चाहिँ के छ भनेदेखि म सबै कुरा बताएपछि बताउनै पर्छ। त्यसो भएको हुँदा हामी सानो सानो थियौँ, 4-5 वर्षको अथवा 5-6 वर्षको हामी चाहिँ बच्चाहरू थियौँ क्यारे। ठ्याक्कै तिहारको दिन, सेल पोल्ने दिन भनेपछि सेल पोल्ने दिन भोलिपल्ट टिका भएको भनेपछि के पर्यो भन्दा हल्तिवार हो क्यारे को दिन चाहिँ आमाले सेल पोलिरहनु भएको थियो। पहाडको ठाउँमा चुलामा दाउरा मजाले गुराँसको दाउरा उत्तिसको दाउरा बालेर चाहिँ हामी बच्चा चाहिँ वरिपरि आमाले सेल पोल्नु भएको रमाइलो दृश्य हेर्दै बसिराखेका थियौँ। त्यसो हुँदाखेरि बाबा चाहिँ अलिकति यसो गरेर आउनु भएछ। अब छिमेकमा हाम्रो नेपाल थामी समाजमा चाहिँ चाडपर्वमा चोखो मुखले पठाउनु हुँदैन भन्ने चलन पनि रहिआएको छ र चाडपर्वमा छ्याङपानी चाहिँ हाम्रो सबैको हुन्छ नै, हामी मतवाली किराँतको सबैको हुन्छ नै। त्यसो भएको हुँदा यसरी खाएर आउनुभएछ। आमा हामी बच्चाहरू चाहिँ दिनभरि काममा, हामी बच्चा त के काममा हुन्थ्यौँ नि, बिचरा आमा चाहिँ दिनभरि काममा विभिन्न काममा व्यस्त। त्यसो भएको कारणले रातिको 9 नै बजेको थियो क्यारे। त्यतिखेर घडी थिएन, टुकी बत्ती मट्टी तेल हालेर चाहिँ टुकी बत्ती बालेर चाहिँ हामीले काम धन्दा गर्थ्यौँ बेलुकाको समयमा। अनि बाबाले चाहिँ ठुल्ठुलो स्वरले कराउँदै आउनुभयो, केही चाहिँ फरक शब्द जस्तै निम्त्याउँदै आउनुभयो। अनि खोइ मलाई तातो सेल ल्याओ के भनेर अलिकति फराकिलो शब्द पनि गर्दै आउनुभयो। आमालाई पनि दिनभरिको टेन्सन, केही मनमा झलस्सा, म चाहिँ दिनभरि काममा, यो चाहिँ कहाँ खाएर आउने, यतिखेर उसकै ठुलो स्वर भन्ने पनि हुनुभयो होला। तातो सेल माग्नुभयो। अब आमाले तातो सेल दिनुभयो कि चिसो सेल दिनुभयो, हामी त बच्चै थियौँ। अनि मलाई तातो सेल मागेको चिसो सेल दिने भनेर त्यही
सेल पोलिरहेको भदभद उम्लेको तेलमा चाहिँ आमाले के अरे सरी बाबाले चाहिँ त्यो 8-10 वटा तेलको चाहिँ त्यो थालै सेलसहितै बङ्गै हान्नुभयो। हानेपछि चाहिँ अब हामी परको मान्छेले त जिउतिर पोल्यो कता कता, आमाले त झन् कति पोल्यो कति। हुनु त मेरो बाबा अहिले हुनुहुन्न, उहाँको मानहानि गरे जस्तो होला, तर भिडियोमा कुरा गर्दा सही कुरा मैले गर्नु बाध्य परेँ। त्यसो भएको कारणले त्यो भदभद उम्लेको तेल, सेल पोलिरहेको तेल जस्तै यहाँ पर्यो। अहिलेसम्म यत्रो खोपिल्टा म बच्चै बेलाको यो त्यो तेलले पोलेर मेरो यहाँ मासु गएको। यो यहाँ पर्ने कुरा चाहिँ यो आँखाको नानीमा परेको भए चाहिँ म यतिखेरसम्म पनि जिन्दगी अन्धकार हुने रहेछु। आमालाई त झन् कता कता पोल्नुभयो। त्यसो भएको हुँदा चाहिँ आमालाई पनि जस्तो यता यता कता कता बोल्नुभयो, त्यो आँखाको नानीमा परेको भए मेरो आमा पनि आजसम्म आमा हुनुहुन्छ। अन्धकार आमाको पनि हुने रहेछ र मेरो पनि एकपट्टिको आँखा गुमाउने रहेछु। यो कुराले चाहिँ के पनि जनायो भन्दा हरेक हाम्रा साथीहरू सबैजना हामी यसो गर्छौँ, कतिले गर्नुहुन्छ। यो गर्ने तालमा चाहिँ होस नहुँदो रहेछन्। अब त्यस्तो उम्लिराखेको तेलमा परबाट नै एक थाल सेल थालसहित झटारो हान्दा तेल जताततै छर्केर चाहिँ यसरी पनि हुँदो रहेछन्। पोल्ला, यसो होला, आँखाको नानीमा पर्ला, विविध कुराहरू चाहिँ होस नहुँदो रहेछन्। त्यसैले यसमा केही ज्ञानगुणको कुरा पनि छन्। हरेक चिजको कन्ट्रोल गर्नुपर्छ। यो यस्तोको कारण चाहिँ कन्ट्रोल पनि नहुँदो रहेछन्। त्यसो भएको हुँदा चाहिँ मेरो यो कोठी होइन, यो चाहिँ त्यो तेलले त्यसो भएको बच्चै बेलाको। र भिडियो लामो पनि भयो। यतिखेर मलाई कता कता अलि चाहिँ कमलो मन पनि भएँ। मैले यो कोठीको बारेमा बताउँछु भनेको थिएँ, भिडियो लामो भयो। पछिल्लो भिडियोमा हजुरहरूलाई म स्पष्ट भएको भोकाइ, नाकाको टुप्पामा कोठी भएको व्यक्तिको जीवनमा चाहना, इच्छा, उहाँको चाहिँ गर्ने व्यवहार, उहाँको सोच विचार, हरेक कुराहरूको चाहिँ सबै समेटेर भिडियो बनाउने नै छु। अहिलेको लागि हस्त, धन्यवाद।